च्याउ र आलुको पिरो तरकारी आज म हजुरहरूलाई घरमै सजिलैसँगले बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो च्याउ र आलुको तरकारी चाहिँ बनाउन पनि सजिलो छ र घरमै पाइने सामग्रीहरूबाटै सजिलैसँगले बनाउन सकिन्छ। त्यसको लागि मैले च्याउ 200 ग्रामलाई मसिनोसँगले काटेँ अनि पखालेँ। एउटा प्याज चाहिन्छ र उसिनेको आलु 3वटा चाहिन्छ। साथसाथै रातो पाकेको गोलभेडा 3वटा, हरियो खुर्सानी 3वटा, नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा, तोरीको तेल 4 चम्चा, लसुन अदुवाको पेस्ट 1 चम्चा, जिरा धनियाको पाउडर आधा चम्चा र मरिचको धुलो चाहिँ आधा चम्चा लिएकी छु। हेर्नुहोस् है त। र साथसाथै मैले लिएँ धनियाको केही पत्ताहरू। सुरुमा आलुलाई चाहिँ काट्दैछु। आलुलाई चाहिँ यस्तो ठिक्कको साइज मिलाएर काट्नु होला। यो चाहिँ उसिनेको आलु हो। आलु उसिन्दाखेरि चाहिँ 2वटा सिटी मात्रै लगाउनु होला। धेरै पनि पाक्यो भने पनि मिठो हुँदैन, पुरै गल्यो भने पनि खासै आलुको शेप पनि देखिँदैन राम्ररी। त्यसपछि एउटा प्यान तताएँ र त्यसपछि तोरीको तेललाई राखेँ। तोरीको तेल एकदम मजाले तात्न दिनुहोला। हरियो खुर्सानीलाई राखेँ र त्यसपछि लसुनलाई यसरी फ्राई गर्दैछु। हेर्नुहोस् है त, एकदम मगमग बास्ना आउँछ लसुन अदुवालाई यसरी फ्राई गऱ्यौँ भने। त्यसपछि प्याजलाई राख्दैछु म र थोरै नुन पनि राखेँ मैले। 1 चम्चादेखि आधा चम्चासम्म युज गर्न सक्नुहुन्छ र गोल्डन ब्राउन नभउन्जेल मजाले भुट्नुपर्छ प्याजलाई चाहिँ मिठो बनाउनको लागि। र कुनै पनि तरकारी वा अचारलाई मिठो बनाउनको लागि रातो र पाकेको वाला गोलभेडा नै राख्नु होला यसरी। र यसलाई ग्रेभी नहुन्जेल मजाले पकाउने हो। यो रेसिपी चाहिँ बेसी कुकिङ नै नजानेकाहरूले पनि सजिलैसँगले घरमा बनाउन सक्छन्। च्याउ दैनिक मात्रामा चाहिँ हामीले 100 ग्राम खायौँ भने हाम्रो शरीरको कोलेस्ट्रोलको लेभल पनि घट्छ। र त्यसरी थोरै पानी पनि राखेँ मैले, आधा कप जति। हेर्नुहोस् है त, यतिको भइसकेपछि अब म आलुलाई राख्दैछु। अघि काटेको आलुलाई अनि बेसार आधा चम्चा राखेँ। रातो धुलो खुर्सानी टेस्ट अनुसार राख्न सक्नुहुन्छ र जिरा धनियाको पाउडर पनि राखिदिएँ मैले। बनाउन एकदमै सजिलो छ यो रेसिपी चाहिँ। लगभग 20 मिनट जतिमा नै सजिलै पाक्छ। हेर्नुहोस् है त, यसरी मजाले 5 मिनट जति पकाइसकेपछि हेर्नुहोस् है, यो यस्तो हुन्छ। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। त्यसपछि यो च्याउलाई मैले यसरी माथिबाट राखेँ। च्याउ चाहिँ पहिल्यै फ्राई गरिरहनु पर्दैन। यसलाई लगभग थोरै धनिया राखेर अब हामीले 3-4 मिनट मजाले पकाउनुपर्छ। एकचोटि हल्का मैले मिक्स गरिदिएँ यसरी। हजुरहरूले बनाउँदाखेरि अलिकति ठुलो भाँडामा बनाउनु होला। मेरोमा चाहिँ अलिकति अटेन। लगभग 4 मिनट मजाले कुक गर्नुपर्छ यसलाई। यो रेसिपीलाई खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ। विशेष गरेर बासमती राइससँग एकदमै मिठो हुन्छ यो रेसिपी। हेर्नुहोस् है त। र छोपेर फेरि पकाउँदैछु। त्यसपछि थोरै मरिचको धुलोलाई पनि राखेँ। वाउ, कस्तो मजाले मिठो बास्ना पनि आइसकेको छ। लगभग 3-4 मिनट चाहिँ मजाले पकाउनु पर्छ। हेल्दी पनि हुन्छ यसरी। च्याउ चाहिँ फ्राई नगरिकनै राख्नु भयो भने मिठो पनि हुन्छ। ग्यास अफ गरिसकेपछि मात्रै धनियाको पत्ताहरू राख्ने हो। र यसरी रेडी भयो आजको रेसिपी। हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। बाई बाई।